डिजिटल युग सँगसँगै अहिले हामीले सबैले चाहिँ घरमा अहिले इन्टरनेट जोडिरहेको छौं होला। यसैगरी आज चाहिँ हामी चाहिँ इन्टरनेट चलाउँछौं, तर चाहिँ त्यसको चाहिँ बिल पेमेन्ट गर्नको लागि चाहिँ तपाईहरु चाहिँ इन्टरनेट जसले प्रोवाइड गर्छ आईएसपी नै गइराख्नु पर्दैन, धाउनु पर्दैन। तपाईको आफ्नै मोबाइलबाट आफ्नै घरमा बसेर सिंगल तपाईको के फ्यु स्टेप है, के दुई चारवटा चाहिँ स्टेप गरेर तपाईले बिल पेमेन्ट गर्न सक्नु हुनेछ। डिजिटल वालेटबाट चाहिँ हामी पेमेन्ट गर्न गइरहेको छौं। डिजिटल वालेटमा पनि तपाईले चाहिँ विभिन्न कुराहरु छ है, जस्तै तपाईको इसेवा, खल्ती, आईएमपी है, साथसाथै अरु मोबाइल बैंकिङहरु पनि, जुन जस्तै तपाईको कुनै बैंकको चाहिँ मोबाइल बैंकिङ चलाउनु छ भने त्यहाँबाट पनि मिल्छ। यदि चाहिँ तपाईको चाहिँ आईएसपी है, जुन चाहिँ इन्टरनेट प्रदायक कम्पनी चाहिँ अलिकति चलेको छ भने त्यहाँबाट पनि मिल्छ, तर त्यसको लागि पनि केही प्रोसेसहरु रहेको छ। विशेष गरी आज चाहिँ हामी चाहिँ खल्ती वालेटबाट है, खल्तीबाट चाहिँ पेमेन्ट गर्न हामी चाहिँ गइरहेको छौं। तर खल्ती नै किन गरियो भन्दाखेरि चाहिँ खल्तीबाट चाहिँ अलिकति चाहिँ अरु भन्दा चाहिँ क्याशब्याकहरु अलिकति बढी हुने, साथसाथै तपाईलाई चाहिँ अलिकति दुई चार पैसा चाहिँ अलिकति तपाईको एकाउन्टमा जम्मा हुने भएर त्यो तपाईलाई फाइदा हुने हिसाबले गर्दाखेरि चाहिँ आज यस भिडियोमा चाहिँ म चाहिँ डिस्कस गर्न गइरहेको छु। सर्वप्रथम तपाईलाई चाहिँ चाहिन्छ तपाईको चाहिँ मोबाइलमा चाहिँ खल्ती वालेट इन्स्टल गर्न पर्ने हुन्छ। यदि गर्नु भएको छैन भने प्ले स्टोरमा गएर डाउनलोड गरेर लगइन गर्नु होला र केवाईसी भेरिफाई गर्नु होला। यदि गर्नु भएको छैन, यदि तपाईलाई चाहिँ गाह्रो लाग्छ भने, यदि तपाईले खल्ती वालेट यो भन्दा अगाडि युज गर्नु भएको छैन भने चाहिँ कृपया कमेन्ट गरिदिनु होला। कमेन्ट गर्नु भयो भने तपाईहरुलाई चाहिँ त्यो खल्ती वालेट चाहिँ कसरी बनाउने भने पनि भिडियो लिएर आउने छु। र सर्वप्रथम चाहिँ अब खल्ती वालेट बाट पेमेन्ट गर्नको लागि चाहिँ के चाहियो भन्दाखेरि तपाईको मेन भनेको चाहिने भनेको तपाईको युजर नेम चाहियो है। युजर नेम चाहिँ तपाईले चाहिँ एकदम त्यो चाहिँ इन्टरनेट जोड्दाखेरि तपाईलाई सुरुमा चाहिँ बिल पेमेन्ट गर्दाखेरि दिएको हुन्छ। यदि तपाईसँग युजर नेम छैन भने तपाईले चाहिँ इन्टरनेट कम्पनी जुन हुन्छ इन्टरनेट प्रदायक कम्पनीलाई तपाईले माग्न सक्नुहुन्छ मेरो युजर नेम के हो भनेर। त्यो हिसाबले तपाईले युजर नेम पाउनुहुन्छ। युजर नेम भयो, त्यसपछि तपाईको खल्ती वालेट भयो। साथसाथै अब कसरी गर्ने प्रोसेस भनेर मैले चाहिँ मेरो आफ्नै मोबाइल स्क्रिनमा देखाउँछु। त्यहाँ तपाईले चाहिँ स्टेप बाइ स्टेप चाहिँ म त्यहाँ सिकाउने छु तर बताउने छु। सो त्यो हिसाबले गर्नु त्यो। सो तपाईले चाहिँ त्यसरी सिक्नुहुन्छ। सो लेट्स गो टु आवर मोबाइल स्क्रिन है। हजुर साथीहरु, तपाई सर्वप्रथम आफ्नो चाहिँ खल्ती एकाउन्ट खोल्नु होला। मैले आफ्नो खल्ती एकाउन्ट खोल्न चाहे। त्यसपछि तपाई चाहिँ यहाँ आज चाहिँ हामी इन्टरनेटमा जान्छौं र इन्टरनेटमा तपाईले विभिन्न यहाँ चाहिँ सर्भिस प्रोवाइडरहरु आईएसपी कम्पनीहरु यहाँ देखिरहनु भएको छ। आज मेनली हामी चाहिँ तिर्न गइरहेको छौं वर्ल्डलिङको है। सो तपाईको वर्ल्डलिङमा यहाँ देखिरहनु भएको छ 0.75 टु 1.50% क्याशब्याक भनेको छ र वर्ल्डलिङमा जानु होला। त्यसपछि तपाईले यहाँ सिम्पली यहाँ हेर्न सक्नुहुन्छ यो इन्टरफेस यहाँ देखिएको छ वर्ल्डलिङ है। वर्ल्डलिङको बिल भुक्तानी आइफोन 14 भनेको छ है। अहिले यो अफर चलिरहेको रहेछ वर्ल्डलिङले। त्यसपछि नोटिस भनेको 10% रिटर्न अन भ्याट अमाउन्ट फर कस्टमर भनेको छ, 10% रिटर्न हुन्छ भनेको छ। त्यसो सिम्पली तपाईले यहाँ चाहिँ आफ्नो युजर नेम राख्नु होला। मैले पनि आफ्नो युजर नेम यहाँ टाइप गर्न चाहन्छु। मैले पेमेन्ट गर्न चाहेको युजरको है इन्टरनेट बिल। र तपाईले यहाँ चाहिँ युजर नेम सही टाइप गरिसकेपछि तपाईले यहाँ गेट डिटेल हेर्न सक्नुहुन्छ। त्यसपछि एकछिन फेचिङ डाटा भनेको छ। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ वर्ल्डलिङको यहाँ सिम्पली एउटा चाहिँ इन्टरफेस आएको छ। अवेलेबल ब्यालेन्स भनेको छ यति। त्यसपछि यु हैव ड्यू पेमेन्ट, त्यसपछि तपाईको युजर नेम, त्यसपछि तपाईको फुल नेम र सब्सक्रिप्सन प्याकेज हेर्न सक्नुहुन्छ यहाँ। त्यसपछि तपाईको यहाँ सब्सक्रिप्सन प्याकेज टाइप लेखेको छ। त्यसपछि डेज रिमेनिङ भनेको छ। त्यसपछि अमाउन्ट डिटेल तपाईले यहाँ हेर्न सक्नुहुन्छ। सिम्पली यहाँ प्रेस गरेर यहाँ यति अमाउन्ट तिर्न पर्ने भनेको छ। यदि तपाईले चाहिँ प्लान चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले सिम्पली यहाँ चाहिँ साइड एरोमा गएर कुन चाहिँ प्लान तपाईले चुज गर्ने हो त्यो तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ, यहाँ मध्ये कुनै एक है। सो त्यसपछि तपाईले यहाँ चाहिँ देखिरहनु भएको छ अमाउन्ट। त्यसपछि तपाईको यदि तपाईसँग प्रोमो कोड छ भने तपाईले यहाँ एप्लाई प्रोमो कोड गरेर टाइप गरेर तपाईले यहाँ चेक गर्न सक्नुहुन्छ। त्यो प्रोमो कोड तपाईले राख्नु भयो भने तपाईलाई चाहिँ के डिस्काउन्ट हुन्छ। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ अमाउन्ट यदि टोटल पेमेन्ट यति क्याश भनेर यति देखाएको छ। त्यसपछि खल्ती पोइन्ट पनि तपाईको यति चाहिँ आउने भनेर यहाँ देखाइरहेको छ। सम्पूर्ण कुरा तपाईले हेरिसकेपछि तपाईले यहाँ सिम्पली तपाईले यहाँ प्रोसिड गर्नु होला। सो त्यसपछि तपाई यहाँ देखिरहनु भएको छ युज खल्ती वालेट टु पे भनेको छ। त्यसपछि तपाई यहाँ खल्ती वालेटमा तपाईले यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईको यहाँ चाहिँ कन्फर्मेसन योर पेमेन्ट डिटेल आइरहेको हुन्छ, युजर नेम आएको हुन्छ, फुल नेम, त्यसपछि करेन्ट प्लान, त्यसपछि तपाईको करेन्ट प्याकेज है। त्यसपछि तपाईको यो चाहिँ 3 मन्थको रहेको छ। त्यसपछि अमाउन्ट, त्यसपछि प्याकेज यो आएको छ, पेमेन्ट मेथड चाहिँ खल्ती वालेट भनेर आएको छ। त्यसपछि तपाईको यहाँ देखिरहेको छ डु यु वान्ट टु कन्टिन्यू भनेको छ। यदि तपाईको यो सबै विवरणहरु तपाईको ठिक छ भने तपाईले ओके गर्नु होला। यदि छैन भने ब्याक गरेर फेरि तपाईले राम्रोसँग युजर नेम हाल्नु होला है। त्यसपछि ओके गरौँ है। त्यसपछि तपाईको यहाँ प्रोसेस टु पेमेन्ट गरेको छ। त्यसपछि यहाँ सक्सेसफुल कम्प्लिट ट्रान्ज्याक्सन सक्सेस भनेको छ। सो त्यसपछि तपाईको यहाँ चाहिँ अब यहाँ चाहिँ अहिले चाहिँ यो अफर आइरहेको रहेछ खल्तीमा यु ओन स्क्र्याच कार्ड भनेको छ। त्यसपछि तपाईले यहाँ स्क्र्याच गर्न सक्नुहुन्छ। त्यसपछि यु ओन लाइफस्टाइल गिफ्ट भाउचर वर्थ यति स्क्र्याच क्लेम नाउ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ लाइफस्टाइल गिफ्ट भाउचरको एउटा छ। त्यसपछि यहाँ अर्को चाहिँ यहाँ प्रोमो कोड चाहिँ दुईटा आएको छ।
सो यसलाई चाहिँ ब्याक गरौँ। हजुर साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो आशा छ यो भिडियो हेरेर तपाईहरुले पनि आफ्नो चाहिँ इन्टरनेटको बिल, वर्ल्ड लिङ्कको इन्टरनेटको बिल साथसाथै अरू पनि आईएसपीहरुको चाहिँ बिल तिर्न सक्नुहुन्छ होला। र यो भिडियो तपाईलाई मन परेको छ भने एक लाइक गरिदिनु होला। यदि यो भिडियोमा केही कमी कमजोरी छ, केही कुरा नबुझ्नु भएको छ, हजुरले केही त्यस्तो क्युरीहरु जस्तो छ भने चाहिँ क्वेशनहरु छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। एकदम ओपन रहेको छ यो। अनि यस्तै भिडियो अरू हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला र अल नोटिफिकेसनमा प्रेस गर्नु ताकि हामीले हाल्ने गरेको लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ। र अर्को पनि यस्तै भिडियोका साथमा चाँडै नै भेट्ने बाचाका साथ यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।